प्रमुख अतिथिज्यू, आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, लगायत सम्पूर्ण उपस्थित विशिष्ट व्यक्तित्वहरू अनि दिदी बहिनीहरू सम्पूर्णमा हार्दिक नमन सशस्त्री आध्यात्मको तर्फबाट सम्पूर्ण दिदी बहिनीहरूलाई तीजको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। म यहाँहरू समक्ष दामोदर ढकालज्यूको जन्मभूमि सुसेली सङ्गालो भित्रबाट थोरै केही अंश गाउन कोसिस गर्दैछु। पुरानो पूर्वेली भाकामा कृपया मादल पनि बजाइदिनु होला। नाच्न इच्छुकहरू हुनेहरू अगाडि आएर नाच्न सक्नुहुनेछ। सम्झेरा भाका लेख बेसी गायो भइलै उडल्दै पाखा लेख बेसी गायो भइलै उडल्दै पाखा छाङ्गा छ हरम जोगम साथैमा दैदै माथिला खरा जोगामु साथैमा दैदै माथिला खरा चिन्ताराले आफ्नो ठाउँको चर्चा लैलै गरौँ साराले आफ्नो ठाउँको चर्चा लैलै गरौँ साराले पानीको फुल सौन्दर्य जोगाउन लैलै ठुलो छै फुल सौन्दर्य जोगाउन लैलै ठुलो छै फुल खोजेर चालो लैलै फर्किन्छ साझा पङ्क्ति लैलै फर्किन्छ साझा पङ्क्ति लैलै थोरै छ प्यारो फर्किन्छ साझा पङ्क्ति लैलै थोरै छ प्यारो उकालो बाटो प्यारो हुन्छ साथैमा लैलै जन्मेको बाटो प्यारो हुन्छ साथैमा लैलै जन्मेको बाटो आफ्नै गाउँ घरमा लैलै खसिनु भएन आफ्नै गाउँ घरमा लैलै खसिनु भएन माया भराले लामा पुष्पाली लैलै घर घरले लामा पुष्पाली लैलै घर घरले उस्यामा गैलो जन्मभूमि सम्झन लैलै सम्झिँदा बन्नु जन्मभूमि सम्झन लैलै सम्झिँदा बन्नु हेरा राम्रो छ उपासेकत लाग्ने लैलै गाउँ हाम्रो छ उपासेकत लाग्ने लैलै गाउँ हाम्रो छ सोचौँ राम्रै संसारको उत्कृष्ट लैलै ठाउँ हाम्रो नै संसारको उत्कृष्ट लैलै ठाउँ हाम्रो नै उब्जाऊ अन्न लैलै हामी छन्न भण्डारा गर्नु छ
लैलै हामीले छन्यौं पुर्खाको नासो नबजाऊ जामिन लैलै अरूको खासो नबजाऊ जामिन लैलै अरूको खासो संस्कार मानौ जन्मभूमि र आमालैलै एकै हुन्छनौ जन्मभूमि र आमालैलै एकै हुन्छनौ जन्मभूमि र आमालैलै एकै हुन्छनौ जन्मभूमि र आमालैलै एकै हुन्छनौ। हार्दिक धन्यवाद।